न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 14 युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला काठमाडौँ 9801167733 0140395005। होटल सारा पोखरा, luxurious hospitality. Himalayan White House International College, make your decision worth it. Dish Home Fibernet, Prakash Punja, The Ultimate Light Center, Pokhara, Sabagriha Chowk. Phone number 061 522 074. नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। गण्डकी प्रदेश सभाको पहिलो हिउँदे अधिवेशन अन्त्य। अधिवेशनमा 4 विधेयक र 2 अध्यादेश पारित। पर्वतमा जल दुर्घटना नमुना उद्धार अभ्यासको प्रारम्भ। सुरक्षाकर्मीको मनोबल उच्च बनाउने मन्त्री गाहा मगरको भनाई। भारतीय तरकारी सहज रूपमा नेपाल भित्रिएपछि नेपाली किसान मर्कामा। स्वदेशी बजारमा भाउ नपाएको कृषकको गुनासो। कम्प्युटर परीक्षा प्रणालीको विधि मार्फत स्नातकोत्तर तहको प्रवेश परीक्षा सम्पन्न। काठमाडौँ पुग्नुपर्ने बाध्यताको अन्त्य। र बागलुङमा खेलप्रति युवाको रुचि बढ्दो। राम्रो प्रशिक्षक र खेल मैदान नहुँदा खेलाडी गाउँमै सीमित। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ हिउँदे अधिवेशन अन्त्यको प्रसङ्गबाट। गण्डकी प्रदेश सभाको पहिलो हिउँदे अधिवेशन अन्त्य भएको छ। प्रदेश सरकार मन्त्री परिषदको सिफारिसमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले बिहिबार राति 12 बजेबाट लागू हुने गरी प्रदेश सभाको पहिलो हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। नेपालको संविधान धारा 183 को उपधारा 2 बमोजिम हिउँदे अधिवेशनको अन्त्य गरिएको हो। माघ 18 गतेदेखि सुरु भएको अधिवेशनमा 17 वटा बैठक बसेको र 4 विधेयक र 2 अध्यादेश पास भएका थिए। गण्डकी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाहा थापा मगरले सुरक्षाकर्मीहरूको मनोबल उच्च बनाउने पक्षमा आफू रहेको बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल आश्रित गुल्म बागलुङद्वारा बागलुङ नगरपालिका 2 स्थित कालीगण्डकीमा आयोजित जल दुर्घटना उद्धार नमुना अभ्यास कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गाहा मगरले यस्तो अभिव्यक्ति दिनुभएको हो। मुलुकले उत्कृष्ट नतिजा पाउनका लागि सुरक्षाकर्मीहरूलाई प्रोत्साहन दिन आवश्यक रहेको मगरले उल्लेख गर्नुभयो। मुलुकले रिजल्ट पाउनका लागि लगानी गर्नैपर्छ। त्यसको लागि सुरक्षाकर्मीहरूको मनोबल बढाउने गरी मैले पनि काम गर्नुपर्छ उहाँले भन्नुभयो। त्यसैले राष्ट्र सेवकहरूको मनोबल उच्च बनाउने कुरामा म कन्जुस्याइ नगरी नैतिक रूपमा र आवश्यक साधन र स्रोत जुटाउने कुरामा सकारात्मक छु। उहाँले सुरक्षाकर्मीहरूलाई व्यवस्थित र मर्यादित बनाउनका लागि सधैँ सकारात्मक रहेको स्पष्ट पार्दै सोही अनुरूपको कार्ययोजना अगाडि बढाउने बताउनुभयो। मन्त्री गाहा मगरले राष्ट्र र जनताको पक्षमा सीमित स्रोत तथा साधनको प्रयोगमा कार्य सम्पादन गरेको बताउनु हुँदै सुरक्षाकर्मीहरूको योगदानको ढिलो चाँडो मूल्याङ्कन हुने बताउनुभयो। आन्तरिक मामिला मन्त्रालयद्वारा उद्धार अभ्यासका लागि विनियोजित बजेट यथेष्ट नभएको बताउँदै आगामी दिनमा विपद
व्यवस्थापन सम्बन्धी थप तालिमको व्यवस्था गर्ने बताउनुभयो। मन्त्री गाहा मगरले देश र राष्ट्रहितको पक्षमा काम गर्ने कसम खाएको बताउनुहुँदै भन्नुभयो, हामी जस्तो सुकै समय र परिस्थितिमा भए पनि आफ्नो कार्यक्षमता र कर्तव्य पूरा गर्नुपर्छ। फलस्वरूप हामी नेपाली भनेर गर्व गर्न पाउँछौ। उद्धार अभ्यास कार्यक्रमपछि आन्तरिक मामिला तथा कानून मन्त्री रोशन गाहा मगरको सभापतित्वमा गण्डकी प्रदेश सुरक्षा समितिले विपद व्यवस्थापन सम्बन्धी छलफल गरेको थियो। छलफलमा आगामी वर्षातमा हुन सक्ने बाढी पहिरो तथा प्राकृतिक विपदको जोखिम न्यूनीकरण र आकस्मिक उद्धारबारे छलफल गरिएको थियो। बुद्धयरले पोखरा भद्रपुरको दैनिक सिधा उडान गर्ने भएको छ। पोखरादेखि भद्रपुरको उडान अवधि करिब 1 घण्टाको हुने एयरलाइन्सले जनाएको छ। यो गन्तव्यको प्रमोसनल भाडा दर 7,500 रुपैयाँ तोकिएको छ। कम्पनीका अनुसार पोखराबाट भद्रपुरको उडान समय हरेक दिन बिहान 6:15 बजे तथा भद्रपुरबाट पोखराको उडान समय साँझ 6:55 बजे रहेको छ। एक विज्ञप्ति जारी गर्दै बुद्ध एयरले भनेको छ, दैनिक उडानबाट यी दुवै ठाउँको पर्यटकीय स्थलमा चहल पहल बढ्नेछ। भद्रपुरमा नजिकै रहेका चिया बगान, विभिन्न धार्मिक स्थल तथा देशकै होचो ठाउँको अवलोकन गर्न सकिन्छ। त्यसैगरी स्थानीय खानपानको स्वाद पनि लिन सकिन्छ। इलाम तथा ताप्लेजुङबाट पूर्वको सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायतका हिम श्रृङ्खला सजिलै हेर्न सकिन्छ। यस सिधा उडानबाट भद्रपुर नजिक रहेका भारतीय सहरहरू सिक्किम तथा पश्चिम बङ्गालका दार्जिलिङ, सिलिगुडी तथा विभिन्न सहरका पर्यटकहरूलाई पोखरा आउजाउ गर्न सहज हुने विज्ञप्तिमा जनाइएको छ। भद्रपुर तथा सीमापारीका पर्यटकहरूले पोखरा तथा वरिपरि रहेका ताल तलाउ, हिम श्रृङ्खलाको आनन्द लिन सक्छन्। विज्ञप्तिमा भनिएको छ, एडभेन्चर्स ट्रेकिङ रुचाउने पर्यटकका लागि पोखरा अपरिहार्य गन्तव्य रहेको छ। विक्रम सम्वत 2075 असारभित्र कालोपत्रे सक्ने गरी गोर्खा बारपाकसम्मको सडक ठेक्का लाग्यो। 4 खण्ड छुट्याएर कालोपत्रका लागि ठेक्का लागेको सडक 7 वर्षसम्म निर्माण पूरा भएको छैन। बारपाकसम्मको 46 मध्ये 33 किलोमिटर कालोपत्रका लागि ठेक्का आह्वान गरेर 11 किलो छेवेटार भालुस्वारा सडक कार्यालयले काम गरिरहेको छ। तर कालोपत्रेको जिम्मा पाएको ठेकेदारको ढिला सुस्ती र लापरवाहीका कारण समयमा काम नहुँदा स्थानीयले शास्ति भोग्दै आएका छन्। सन् 2075 असारभित्रै सक्नुपर्ने 22 देखि 30 र 30 देखि 46 किलोमिटरको 2 खण्डको काम म्याद सकिएको 4 वर्षसम्म पूरा नभएर अलपत्र छ। 22 देखि 30 किलोमिटर खण्ड कालोपत्रको जिम्मा लोहनी ब्रदर्सले पाएको छ। 2072 असार 31 मा 8 किलोमिटर सडक 2 वर्ष अर्थात् 2074 असार 15 भित्र सक्ने गरी ठेकेदार कम्पनीले सडक निर्माणको जिम्मा लिएको थियो। तर म्याद सकिएको 5 वर्ष बित्न लाग्दा उक्त खण्डको 80% मात्र काम सकिएको छ। ठेकेदार कम्पनीले 2076 असार 26 मा 2 वर्षभित्र कालोपत्रे सक्ने लक्ष्यका साथ ठेक्का सम्झौता गरेको छ। 2075 असार 13 भित्रै सक्नुपर्ने सडकको म्याद सकिएको 4 वर्ष बित्दा 70% मात्र काम सकिएको छ। उक्त सडक निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनीको म्याद 5 पटक थप भइसकेको छ। सडक खण्डमा अहिले बर्खामा झरेको पहिरो पन्छाएर नाला निर्माण, ह्युम पाइप राख्ने लगायतका काम भइरहेको छ। कृषि उत्पादनले भने जस्तो मूल्य नपाउँदा किसानहरू मर्कामा परेका छन्। कृषकहरूले प्रशस्त मात्रामा उत्पादन गरेका काँक्रा, फर्सी, टमाटर लगायतका कृषि उपजले मूल्य नपाउँदा मर्कामा परेका हुन्। खुला सिमानाकाले सस्तो भारतीय उत्पादनका तरकारी सहज रूपमा नेपाल भित्रिएपछि नेपाली किसान मारमा परेका छन्। सम्भावना देखेर कृषि पेसामा लागेका किसान भारतीय उत्पादनसँग प्रतिस्पर्धा गर्न नसकेपछि समस्यामा परेको व्यवसायीहरू बताउँछन्। नेपाली उत्पादनले किन उपयुक्त बजार भाउ पाएको छैन भनेर तरकारी व्यवसायीलाई सोधेका छौं। हेरौं उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा।
यो बोर्डरमा चाहिँ नि यो खुल्ला निकासाको कारणले गर्दाखेरि जहाँबाट नि आउने विषादी युक्त खानै नहुने चाहिँ नि यो तरकारीहरू पनि यहाँ आएको छ, तर हाम्रा नेपालीहरू महँगो तिरेर खान बाध्य छन्। त्यस कारणले यो चाहिँ तुरुन्तै यो सरकारले चाहिँ नि, किनभने सरकारको नेपाल सरकारको कानमा नि पर्नु पर्यो, प्रदेश सरकारको कानमा नि पर्नु पर्यो, सबैको कानमा परेर यो चाहिँ यो कस्तो भनेदेखि यो विषादी युक्त तरकारीहरू यो नेपालको पनि जाँच्नु पर्यो र बाहिरको पनि जाँच्नु पर्यो। जाँचेर यो कतिसम्मको खाना हुन्छ कतिसम्मको खाना हुँदैन भन्ने कुरा चाहिँ सरकारले चाहिँ निर्णय गर्नु पर्यो। त्यही हो, अब इन्डियन तरकारी चाहिँ आउन दिनुहुने, इन्डियन तरकारी रोक्नै पर्छ। इन्डियन तरकारीलाई चाहिँ रोकेर नेपाली तरकारीहरू चाहिँ भाउ नपाएको कारणले चाहिँ इन्डियन तरकारी धेरै आएर धेरै इन्डियन तरकारीहरू चाहिँ मगाएर चाहिँ नेपाली तरकारीहरूले भाउ पाएको छैन। हाम्रो यहीँ उब्जिएको चाहिँ बिना विषादी अर्ग्यानिक हुन्छ। इन्डियामा त कस्तो छ के छ हामीले त्यो देखा हुँदैन है। त्यो एउटा त विषादीको लागि पनि त्यता भयो, अर्को मूल्यको लागि पनि हाम्रो नेपालमै भएको तरकारी मात्रै बेच्न पाएदेखि इन्डियन तरकारी नबेच्ने हो भने मूल्य हाम्रो किसानले पाउँथ्यो। इन्डियन तरकारी सस्तो आइदिन्छ, हाम्रो यहाँको तरकारी पनि त्यसैमा दाँजो गर्दाखेरि यहाँको किसानहरूलाई मर्कामा छ र खाने मान्छेले पनि के हुन्छ त इन्डियन तरकारीलाई भन्दा नेपाली नै तरकारी मन पराउँछन्। यो इन्डियन तरकारी रोकिदियो भने राम्रो हुन्छ। सबै चिज होइन, फेरि नेपालमा नपाइने तरकारी फेरि इन्डियाबाट पनि मगाउनुपर्छ। त्यो त यस्तो नि, इन्डियाबाट कति सामानहरू कति धेरै आउँछ तरकारीहरू नै भनौँ न। अब कति नेपालमा कति भाउ नभएर त्यति कुहिएर पनि गइरहेको छ नि त। त्यो चाहिँ मेन चाहिँ त्यही हो, इन्डियाको बोर्डरबाट नै यो तरकारीहरू चाहिँ जुन हाम्रो यो खाने दैनिक हुने चिजहरू चाहिँ बन्द गरिदिएपछि राम्रै हुन्छ जहाँसम्म लाग्छ। मेरो विचारमा लाग्छ यो मल बिउको चाहिँ अलि सुविधा होइन, सस्तो सुविधाको सुलभको तरिकाबाट चाहिँ वितरण भयो भनेदेखि किसानहरू त खेती गर्ने त कम्ती भए छैन, तर उनले मूल्य पाएन, परिश्रमको चाहिँ ऊ पाएन। यो त नेपालीको सामान त ठिकै छ, दाम अहिले त्यो दाम डेरी खेती भएर दाम पाएको छैन। अब के गर्नुपर्ने, अब खेती त त्यही हो, कैसिकै अब दिनदिनै खेती बढ्दै गएको छ। जनसङ्ख्या भनेको त्यति नै छ, सबै अब नेपाली विदेशमा छन्। मान्छे भएको त महँगो हुन्छ, मान्छे थोरै छ, उत्पादन धेरै भयो। राजनीतिक दलको नेताहरूमाथि भर पर्छ। किन पर्छ भन्दाखेरि तिनीहरूले चाहिँ बोर्डरबाट हाम्रो चाहिँ नेपालमा भित्रिने बोर्डरबाट भित्र इन्ट्रेन्स नगरिदिएपछि हाम्रो चाहिँ नि के अरे नेपालको उसले तरकारी बजार तरकारीले चाहिँ भाउ पाउने भयो। त्यो भनेर पनि भएन। हाम्रो यहाँ उत्पादन जसरी इन्डियामा उत्पादन धेरै हुन्छ, सबैले चाहिँ लगाएको हुन्छ, रेगुलर 12 महिना पेल्न मतलब दिन सक्छ। अब नेपालीको बजार पनि अब यो किसानहरूको पनि अलिक गल्ती छ कि नेपालीहरूको। मेरो सामानको मूल्य यति नै भन्न पर्छन्। अब कति बजार चले बुझ्ने यताउता रिसर्चै हुँदैन कि। अब मेरो सामान यति पर्छ, यतिमा भए हुन्छ हुँदैन भन्छ। अब इन्डियामा त्यो चल्दैन, बजारमा कति चले त्यही हिसाबले उनीहरूले त अब इन्टरनेसनल त्यो बजार हेर्छ नि त, कतिमा बिक्छ त्यही हिसाबले आइरहेको हुन्छ। अनि सजिलो पनि हुन्छ कि अब हामीलाई यहाँ किसानमा किन्न जाँदाखेरि अब यति पर्छ, योभन्दा मिल्दैन, यति महँगो पर्छ भनेर ऊ छोडिदिन्छ। अनि उता इन्डियाबाट आउने त पार्टीबाट डिल भएर आउँछ, त्यहाँ हेर्न नि जानु परेन, सरसर गाडीमा लोड भइहाल्छ, कलको आधारमा पनि भइहाल्छ। पश्चिमाञ्चल क्याम्पसमा कम्प्युटर परीक्षा प्रणालीको विधि मार्फत स्नातकोत्तर तहको प्रवेश परीक्षा सम्पन्न भएसँगै प्रवेश परीक्षा दिन मात्रै काठमाडौँ पुग्नुपर्ने बाध्यता हट्ने भएको छ। पोखराको लामाचौर स्थित इन्जिनियरिङ अध्ययन संस्था पश्चिमाञ्चल क्याम्पसमा शैक्षिक वर्ष 2079-80 का लागि सूचना प्रविधिको आधारमा कम्प्युटर परीक्षा प्रणालीको विधि मार्फत स्नातकोत्तर तहको जिम्नास्टिक विषयको प्रवेश परीक्षा भएको हो। यसपटक जिम्नास्टिक विषयमा स्नातकोत्तर तह अध्ययन गर्न चाहने विद्यार्थीका लागि परीक्षा केन्द्रमा यस्तो व्यवस्था मिलाइएको जानकारी क्याम्पस प्रमुख इन्जिनियर निर्मल प्रसाद बरालले जानकारी दिनुभएको छ।
उहाँले आगामी दिनमा स्नातक तथा स्नातकोत्तर तहका अन्य विषयहरू अध्ययन गर्न चाहने विद्यार्थीका लागि पनि पश्चिमाञ्चल क्याम्पसमा प्रवेश परीक्षा दिन मिल्ने व्यवस्था गराउने गरी आवश्यक प्राविधिक तयारी पनि पूरा भएको जानकारी दिनुभएको छ। इन्जिनियरिङ अध्ययन संस्थान अन्तर्गतका आङ्गिक तथा सम्बन्ध प्राप्त क्याम्पसहरूमा अध्ययन गर्न चाहने विद्यार्थीले प्रवेश परीक्षा दिन यसअघि काठमाडौँ नै धाउनुपर्ने बाध्यता थियो। बागलुङमा यस वर्ष हिमपात नभएको पर्यटकीय क्षेत्र हाँडीकोटले पर्यटक पर्खिरहेको छ। हिउँदका पारखीलाई न्यानो हिउँदले हाँडीकोट पुग्न दिएन, तर खुलेको आकाश, फक्रिँदै गरेका गुराँस र एकनास चल्ने सिरेठो अनि पुरातात्विक संरचनाले पर्यटक पर्खिरहेका छन्। मुस्कुराइरहेका हिमाल हाँडीकोटमा पर्यटक देख्न चाहन्छन्। बागलुङको जैमिनी नगरपालिका स्थित हाँडीकोट टापुबाट देखिने केही दृश्य साँच्चीकै अद्भुत लाग्छन्। जैमिनीको राङखानी, जैदी र छिस्तीको संगमस्थल हो हाँडीकोट। समुद्री सतहदेखि 2195 मिटर उचाइमा रहेको हाँडीकोटमा वर्षाको समयमा जुकाको समस्या, हुस्सो र कुहिरोले ढाकिने र हिउँदमा हिउँले घुम्टो हाल्दा पर्यटक नियमित पुग्छन्। तर हाँडीकोटले जति प्राकृतिक र पौराणिक महत्त्व बोकेको छ त्यति पर्यटक भित्राउन नसकेको जैमिनी 10 का स्थानीय बताउँछन्। 2224 राजाका पालामा रहेको दरबार उठेपछि उराठ लाग्दो बनेको हाँडीकोटले पछिल्लो समय न्याय पाउन थालेको छ। समथर जमिन, राजदरबारका भग्नावशेष, मन्दिर र शिलाले सुसज्जित हाँडीकोटमा पुगेर तस्बिर खिचाउन पर्यटक पुग्छन्। हाँडीकोटको प्रचार प्रसारमा सरकारी निकाय भन्दा स्थानीयको जोड छ। हाँडीकोटमा केही वर्षदेखि मेला महोत्सव गर्ने र आन्तरिक पर्यटक पुर्याउन थालिएको छ। हाँडीकोट सामुदायिक विकास केन्द्र राङखानीले फागु पूर्णिमाको अवसर पारेर 4थो संस्करणको महोत्सव आयोजना गरेको हो। फागुन 17 देखि 22 गतेसम्म सञ्चालन हुने भएको छ। महोत्सवमा आयोजना गरिने भलिबल, सांस्कृतिक कार्यक्रम र महोत्सव हेर्न आउने दर्शक मार्फत हाँडीकोटको प्रचार गर्ने संस्थाको विश्वास छ। महोत्सवमा स्थानीय कला संस्कृतिसँगै स्थानीय परिकार पनि प्रदर्शनी गरिनेछ। माथि डाँडामा पानीको स्रोत नभएका कारण झण्डै 500 मिटर तल खानेपानीको ट्याङ्की निर्माण गरेर लिफ्टिङ प्रविधिबाट माथि लैजाने योजना छ। आगामी आर्थिक वर्ष भ्यू टावरमा रेलिङ र तारजालीका लागि 3 लाख विनियोजन गरिएको नगरपालिकाले जनाएको छ। साङ्घुरो तथा घुम्तीका कारण जोखिमयुक्त पुतली बजार नगरपालिका 4 र फेदीखोला 1 स्थित सिद्धार्थ राजमार्ग अन्तर्गतको भालु पहाड सडक खण्ड चौडा र कालोपत्रे गरिएको छ। सडक साङ्घुरो र छेउमा बार नभएका कारण पटक पटक यातायात दुर्घटना हुने भएकाले सडक डिभिजन कार्यालय पोखराले सडक चौडा र कालोपत्रेसँगै घेराबार गरेको हो। चट्टाने भिर काटेर 50 वर्ष पहिला खनिएको भालु पहाड सडक खण्डको आधा किलोमिटर सडक खण्ड मात्रै चौडा छ भने छेउमा कुनै बार नबनाइदा जोखिम थियो। सडक डिभिजन कार्यालयले 2 वर्ष पहिला जुम्ला निर्माण सेवा मार्फत 2 वटा घुम्ती र सडक चौडा पारेको हो। चौडा गरेको भालु पहाडी खण्डमा जेएलजी बिल्डर्स मार्फत सडक डिभिजनले कालोपत्रे र बार लगाएको इन्जिनियर अशोक पौडेलले बताउनु भएको छ। सडक डिभिजनले 88,27,312 रुपैयाँ खर्च गरेर प्रिमिक्स कार्पेट कालोपत्रे गरेको हो। त्यस्तै 483 मिटर सडक छेउमा बार लगाइएको छ। सडक छेउमा 2.9 मिटरदेखि 4.8 मिटर लम्बाइका 1 मिटरको फरकमा आधा मिटर चौडा 85 वटा बार लगाइएको हो। सुक्खा पहिरोले अवरुद्ध भएको लमजुम डुम्रे बेसी सहर सडक खण्ड पुनः सञ्चालनमा आएको छ। बेसी सहर नगरपालिका 1 उदिपुरको देउराली डाँडा सुक्खा पहिरो हटाएसँगै शुक्रबार बिहानदेखि पुनः सञ्चालनमा आएको हो। अघिल्लो भदौ महिनामा पहिरोले पक्की सडक भत्काएपछि सो स्थानमा गत वर्ष फेरि पहिरो गएपछि वैकल्पिक सडक खुलाइएको सो स्थानमा ढुङ्गा माटो झरेर अवरुद्ध भएको थियो। माथिबाट झरेको ढुङ्गा माटो डुम्रे बेसी सहर चामे योजना सडक कार्यालय लमजुङका डोजरले पहिरो हटाएपछि रोकिएर बसेको विभिन्न सवारी साधन पुनः सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय लमजुङका
प्रहरी निरीक्षक जगदीश रेग्मीले बताउनुभयो। फागुन 18 देखि 28 गतेसम्म सञ्चालन हुने लमजुङको सुन्दर बजार महोत्सव सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले महोत्सवको उद्घाटन गर्नुभएको हो। मुख्यमन्त्री अधिकारीले महोत्सवमा स्वदेशी उत्पादनको प्रयोगलाई बढी ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले अब गाउँमै रोजगारी सृजना गरेर आत्मनिर्भर हुनुपर्ने पनि बताउनुभयो। लमजुङ उद्योग वाणिज्य संघ सुन्दर बजार इकाइको आयोजनामा सुरु भएको महोत्सवमा 150 वटा व्यावसायिक स्टलहरू राखिएका छन्। स्टलहरूमा स्थानीय उद्योग, व्यापार, हस्तकला लगायतका वस्तुहरू राखिएको छ भने महोत्सव मार्फत व्यावसायिक कृषि, पशुपालन र जडीबुटीको प्रवर्धन गर्ने उद्देश्य राखिएको आयोजकको भनाइ छ। उद्घाटन समारोह अघि सुन्दर बजारका विभिन्न संघ संस्था, आमा समूह, कलेज तथा विद्यालय, जात जाति समूहहरूले झाँकी र र्याली निकालिएका थिए। महोत्सवमा स्थानीय कृषि, घरेलु तथा हस्तकला प्रदर्शनी, औद्योगिक तथा व्यापारिक प्रदर्शनी, लोकतोहोरी प्रतियोगिता, स्थानीय फोटो प्रदर्शनी, विद्यालय स्तरीय लोक नृत्य प्रतियोगिता, खाना महोत्सव, बाल उद्यान, सांगीतिक प्रस्तुति लगायतका विभिन्न आकर्षक कार्यक्रम आयोजना हुने जनाइएको छ। शुक्रबार छापावाल सुन प्रतितोला 100 रुपैयाँले घटेको छ। आज सुन 1,02,500 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। संघका अनुसार आज चाँदीको मूल्य पनि प्रतितोला 5 रुपैयाँले घटेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 1838 अमेरिकी डलर रहेको छ। बागलुङमा खेलप्रति धेरैको चासो र रुचि भए पनि जिल्लाका अधिकांश ठाउँमा उपयुक्त खेल मैदान बन्न सकेको छैन। उपयुक्त खेल मैदान नभए पनि खेलाडी उत्पादन भइरहेका छन्। उनीहरू साँघुरा घरको आँगन, बारीको पाटो तथा विद्यालयको प्राङ्गणमा खेल्दै आएका छन्। खेल खेल्ने पर्याप्त वातावरण नहुँदा कतिले खेल क्षेत्रबाट पाखा लागेका छन्, कति विदेशिएका छन्। त्यही साँघुरो बारीमा खेल्दै हुर्किएका कतिपय खेलाडी अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेल खेलिरहेका छन्। बागलुङबाट रवि केसी, दिल सुनार, सुनिल घरती, दुर्गा बहादुर सुनार, सोफया पुन लगायतका खेलाडीले राष्ट्रिय स्तरमा नाम चम्काएका छन्। अहिले पनि उनीहरूकै पदचाप पछ्याउँदै सयौं बालबालिका तथा युवा भलिबल र फुटबल खेल्दै आएका छन्। खेल मैदानको अभावबाट गुज्रिएका सयौं खेलाडी अहिले पनि माथिल्लो स्तरको खेल कसरी खेल्न सकिन्छ भन्नेमा अन्योलमा छन्। राम्रो प्रशिक्षक र खेल मैदान नहुँदा राम्रो खेल्ने खेलाडी पनि गाउँमै सीमित बन्नु परेको भलिबल खेलका अन्तर्राष्ट्रिय खेलाडी दिल सुनारले बताउनु भएको छ। खेल क्षेत्रमा अहिलेका पुस्तामा निकै ठूलो लगाव भए तापनि पूर्वाधार नभएको स्थानीयको गुनासो छ। बडीगार्डका नवीन कुमार घरतीले समथर खेल मैदान नहुँदा काठ, ढुङ्गा मुढामाथि खेल खेल्नुपर्ने स्थिति रहेको गुनासो गर्नुभयो। ग्रामीण क्षेत्र निकै भिरालो र अप्ठ्यारो हुँदा खेल खेल्न समेत जोखिम रहेको उहाँको भनाइ छ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। शुक्रबार दिउँसो कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनुका साथै देशका बाँकी पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानमा मेघ गर्जन र चट्याङ सहित सामान्य वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। शुक्रबार राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा सामान्य हिमपातको सम्भावना रहेको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक।
गण्डकी प्रदेश सभाको पहिलो हिउँदे अधिवेशन अन्त्य। अधिवेशनमा 4 विधेयक र 2 अध्यादेश पारित। पर्वतमा जल दुर्घटना नमुना उद्धार अभ्यासको प्रारम्भ। सुरक्षाकर्मीको मनोबल उच्च बनाउने मन्त्री गाहा मगरको भनाई। भारतीय तरकारी सहज रूपमा नेपाल भित्रिएपछि नेपाली किसान मर्कामा। स्वदेशी बजारमा भाउ नपाएको कृषकको गुनासो। कम्प्युटर परीक्षा प्रणालीको विधि मार्फत स्नातकोत्तर तहको प्रवेश परीक्षा सम्पन्न। काठमाडौँ पुग्नुपर्ने बाध्यताको अन्त्य। र बागलुङमा खेलप्रति युवाको रुचि बढ्दो। राम्रो प्रशिक्षक र खेल मैदान नहुँदा खेलाडी गाउँमै सीमित। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजी को इच्छा। कास्की मोडर्नाइज एकेडमी पोखरा 14। युनाइटेड फर्म एन्ड म्याट्रेसेस इन्डस्ट्रिज प्राइभेट लिमिटेड, सीतापायला काठमाडौँ। 9801167733 0140395005। होटल सारा पोखरा, लग्जरियस हॉस्पिटैलिटी। Himalayan White House International College. Make your decision worth it. डिस होम फाइबरनेट। प्रकाश पुञ्ज द अल्टिमेट लाइट सेन्टर पोखरा सभागृह चोक। फोन नम्बर 061 522 074।